खाना हेर्नु पर्यो पहिला घर गएर खाना पकाउनु पर्ने मम्मी र बहिनी कहाँ गई थिए उनीहरू ठुल्ठुला मान्छे मलाई त जानु थियो कि पानी पनि ल्याएर आइहालेँ आमा ए आमा के हो नि फेरि मालिक निना आउनुहोस् खाना बनाइदिएको छु खाने अब जाने धन्यवाद बोलाएर जानु पर्यो स्कुल पनि दिदी हजुर आउनुहोस् जाउँ स्कुल जाऊ भाइ हिजोको होमवर्क के थियो हिजोको होमवर्क सामाजिकको 2 पेज ह्यान्डराइटिङ अनि इङ्ग्लिसको अभ्यास गरेछु हजुर अनि गणितको त्यो हिसाब गर्न दिएको थियो त ए माथिको होला मैले गरेको छैन तपाईँ कतिवटाको होमवर्क गर्नुभयो मैले एउटा पनि गरेको छैन आज ए किन गर्नु हुँदैन तपाईँले चाहिँ मेरो घरमा मम्मी बाबा त हुनुहुन्न तर मम्मीले पैसा दिनुहुन्थ्यो त्यसैले अनि अरू तपाईँको मम्मीले चाहिँ के गर्नुहुन्छ त काम मेरो तपाईँको मम्मीले चाहिँ के गर्नुहुन्छ नि मेरो मम्मीले भात पकाउनुहुन्छ त्यस्तो भने होइन के त तपाईँको मम्मीले काम मेरो मम्मीले काम खेतबारीमा कामले दिनको कति पैसा कमाउनुहुन्छ दिनको 400 हाम्रो त के गर्नु हो बाउ पनि विदेशमा हो आमा पनि विदेशमा म एक्लै घरमा बस्नु परिरहेछ आमै बेलुका बाहिर खाँदैन तपाईँलाई खाँदैन नि मेरो साउथै आमाले भन्नुहुन्छ कि बेलुका बाघ आउँछ तँलाई खान्छ तेरो बहिनी म मात्रै राज्य गर्छ भन्नुहुन्छ त्यो त होइन नि त्यो त झुटो भइहाल्छ नि बाख्रा भने त बाख्रा खाइहाल्छ नि मेरो कति बाख्रा छ तपाईँको मेरो बाख्रा 10 वटा खा म एउटा किनेर लानु पर्ला तर मेरो आमा नभन्नु नि फेरि हुन्छ किनेर मात्रै राख्नु न हाम्रो घरमा पालौला अनि बेच्नु न पछि कसैलाई अब स्कुल पुग्न आँटिसक्यो अब घर आउने बेला गफ गरौँला ल घन्टे नि बज्यो अब लाइन बस्नु पर्यो के अरे स्कुल पनि छुट्टी भयो खोइ दिदी लाग्नु पर्यो दिदी हजुर हजुर ए आउनु भयो तपाईँलाई अब तपाईँ घर गएर के गर्नुहुन्छ हो म घर गएर अब घाँस काट्न जान्छु गोबर सक्छु ए होमवर्क चाहिँ किन गर्नु हुँदैन होमवर्क मेरो साउथैली आमा र बहिनीले तपाईँले आज चुटाइ खानुभयो कि खाएन सर मिसको एक्सन अनि उहाँले भन्नुहुन्थ्यो कि यस्तो हुन्छ भनेर ए ल घरमा म आज तपाईँको हुन्छ भाइ यहाँ त कस्तो गुलाबको बोट रहेछ नि घर गयो ल बिस्तारै जाऊ हुन्छ ओहो भर्खर भएको आज कति ढिला भयो नि महारानी आज तपाईँहरूको लागि एउटा चिठी पठाएको थियो त्यसरी ढिलो भयो के पढायो नि चिठी बहिनी होइ बहिनी त मसँग जाँदैन आउँदा नि आउँदैन तिमीले लिएर हिँड्दैन रे त अनि उसले चाहिँ मलाई कति बुढी गर्दैछु ल सुन्नु चिठीमा के लेखेको छ यस्तोबाट भाइ श्री गोपीश विश्वकर्माज्यू मिति 2083 साल 3 को महीना 24 गते यस उपयुक्त सम्बन्धमा आज मिति 2083 साल 3 को महीना 24 गते यस विद्यालयमा हुन गइरहेको अभिभावक गठनमा तपाईहरुको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु।
मिति 2083 साल 3 महिना 24 गते अनि प्राध्यापकको साइन यति हो। गएर बस्छ त्यहाँ। अब म जाँदिनँ, मेरो काम छ यत्रो भ्याउँदिनँ म। अब कोही पनि चुलाएर बसेर हुन्छ। कट फेरि आउँदैन भन्दै। अब म के खान आउनु, काम साम छैन। तिमीहरूको एक थोप्पा ल खानुपर्ने होला। महारानीले एउटी कहाँ गएकी हो कट सँगै। बहिनी खोल्न बाटे मेरो त केटासँग गाली दिएको थिएँ। तैँले ल्याउनु पर्दैन आफ्नो बहिनी भएपछि। म त्यसरी पठाउने भएको केटाहरूको अगाडि म चिनेको थिएन अनि चिनेको छैन। आफ्नो बहिनी सँगै ल्याउने त्यहाँ भोलिदेखि। उसले त हाफ बिस्कुट लाएर गएको थियो अनि हाफ बिस्कुट तैँले किन ल्याएको थियो होला त्यो पनि। उसको साथीहरूले किन दिएको त होला नि उसलाई। नखर मौली हेर्ने दिँदैन नि। ब्याग राइजे